नमस्कार, यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि म नेप्सेको अपडेटको साथमा तपाईँहरूको माझ उपस्थित भइसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा मैले राखेको भिडियो तपाईँहरूले तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ। र साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। आजको यस भिडियोमा मैले नेप्सेको एनालाइसिस साथसाथै टेक्निकल एनालाइसिस पनि र समरी पनि हेर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको नेप्से अपडेट हेर्ने हो भने नेप्से आज 55 अङ्कले बढेर गएको छ, जुन लगानीकर्ताहरूलाई खुसीको कुरा छ। त्यसै गरी आज नेप्से 2837.62 गएर क्लोज भएको छ। नेप्से बढ्दो क्रममा निरन्तर देखिएको छ केही दिनदेखि, जुन पोजिटिभ कुरा छ। र भोल्युम पनि धेरै आइरहेको हुनाले नेप्से अब झनै 2800 जुन माइनर रेसिस्टेन्स थियो त्यसलाई पनि ब्रेक दिइसकेको हुनाले अब अझै माथिसम्म जान सक्ने हुनसक्छ। र कतिसम्म जान सक्छ, कहाँ रेसिस्टेन्स छ, त्यो हामीले अहिले टेक्निकल एनालाइसिसमा हेर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको बुल र बियरको फाइट हेर्ने हो भने राम्रो देखियो। आज पनि बियरलाई बुलले जितेको देखियो र मार्केट निरन्तर रूपमा बढेको नै छ र बढ्दै बढ्दै अन्तिममा 2836 गएर क्लोज हुन सफल भएको छ, 37 त्यसै गरी आज 162 कम्पनीले कमाउन सफल भएका छन् भने 23 कम्पनीको सेयर मूल्य घटेको देखिन्छ र 4 हेर्नुहुन्छ भने जस्ताको तस्तै देख्न सकिन्छ। आजको टप गेनरहरू हेर्नुहुन्छ भने युआइसी, युनाइटेड इन्सुरेन्स कम्पनी नेपाल, एलबिबिएल, लुम्बिनी विकास ब्याङ्क लिमिटेड पनि सर्किट हानेको छ। त्यसै गरी एसएलबिएसएल सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, यसले पनि सर्किट हानेको छ। त्यसै गरी अर्को छ पिपिसिएल, पाँच थर पावर कम्पनी लिमिटेड, यसले पनि सर्किट हान्न सफल भएको छ। त्यसै गरी ऊर्जाले पनि हिमालय ऊर्जा विकास कम्पनीले पनि सर्किट हान्न सफल भएको छ। टप लुजरहरू हेर्नुहुन्छ भने आजको इबिएल छ, एभरेस्ट ब्याङ्क, इबिएलसिपी, एभरेस्ट ब्याङ्क लिमिटेड कम्पनी, त्यसै गरी बिएफसी, बेस्ट फाइनान्स र अर्को छ एनआइसी एसियाको डिभेन्चर, यसले पनि घटेको देखियो र जेबिएलले पनि आज घटेको देख्न सकिन्छ, जुन जीवन विकास लघुवित्त थियो। त्यसै गरी टप टर्नओभरमा हेर्नुहुन्छ भने एकेजेसिएल, नोबिल, इबिएल, एसबिएल र एचडिएलहरू देख्न सकिन्छ। त्यसै गरी अब सेक्टर वाइज हेरौँ कस्तो देखिएको छ आजको मार्केटमा। त्यसभन्दा पहिले टर्नओभर हेरौँ। टर्नओभर हेर्ने भने आज 7.8 अरबको देखेको छ, जुन केही दिन यताकै बढियो र बढ्दो क्रममा यसरी धेरै भोल्युम आउनु एकदमै राम्रो मानिन्छ, जुन पोजिटिभ कुरा हो मार्केट बढ्नको लागि। त्यसै गरी सब इन्डेक्स हेर्ने भने सेक्टर वाइज ब्याङ्किङ सेक्टर भने आज घटेको देखियो, अरू सेक्टर सेक्टरहरू समग्रमा बढेकै देखेको छ र धेरै बढ्नेहरूमा डेभलपमेन्ट ब्याङ्क, होटल, ट्रेडिङ, त्यसै गरी नन लाइफ र म्यानुफ्याक्चर, त्यसै गरी हाइड्रो पनि बढेको देखियो, अरू भने केही प्रतिशत बढेको देखिन्छ र यी सेक्टरहरू धेरै बढेको देख्न सकिन्छ। र अब भने लागौँ नेप्सेको टेक्निकल एनालाइसिसतर्फ। टेक्निकल एनालाइसिसबाट कस्तो रह्यो त आजको बजार र अब आउँदो दिन कस्तो हुनसक्छ, त्यो हामीले यसमा विश्लेषण गर्नेछौँ। आज हेर्नुहुन्छ भने जुन 2800 माइनर रेसिस्टेन्स भनेका थियौँ हामीले हिजो अस्तिको भिडियोमा, त्यो आज ब्रेक दिएर माथि जान सफल भएको छ र आज धेरैवटा कम्पनीहरूमा किन्ने अवसर पनि जुन ब्रेकआउट दिँदा हुनसक्थ्यो र किन्नु पनि भयो होला, जुन राम्रो स्ट्रङ कम्पनी थियो त्यो चाहिँ आज इन्ट्री लिन सक्नुहुन्थ्यो। त्यसै गरी अबको टार्गेट भनेको हाम्रो जुन 3000 रहन सक्छ, 2800 ओसीदेखि 3000 एउटा रेसिस्टेन्स देखिन्छ, त्यसैले हाम्रो अबको टार्गेट भनेको 3000 रहन सक्छ। नेप्सीबाट हेर्नुहुन्छ भने यतातिर चाहिँ हाम्रो एउटा रेसिस्टेन्स देख्न सकिन्छ र भोलि या पर्सिको दिनमा केही सेलिङ प्रेसर आउन सक्छ र फेरि 2800 लाइनलाई टेस्ट गर्न पनि आउनसक्छ। त्यतिमा भने तपाईँहरू आत्तिहाल्नु पर्ने अवस्था भने हुँदैन, किनभने मार्केट बढ्दो क्रममै रहेको रे, केही सेलिङ प्रेसर भोलिको दिनमा या पर्सिको दिनमा आउनसक्छ, त्यतिमा चाहिँ डराइहाल्नु पर्ने अवस्था हुँदैन र अबको अल्टिमेट टार्गेट भनेको
3,000 छ, 3,000 में फिर कई सेलिंग प्रेसर आउन सक्छ। अनि लास्ट भनेको हाम्रो अहिलेको लागि चाहिँ अल्टिमेट भनेको 3,200 सम्म, जुन पहिलाको आए थियो त्यहाँसम्म रहनेछ। अहिलेको मार्केटको अवस्था हेर्दा बायरहरूको मनोबल उच्च देखेको हुनाले 3,320 सयको जुन रेसिस्टेन्सहरू छ त्यो छिट्टै नै भेट्न सक्ने अवस्था देख्न सकिन्छ। तर मौद्रिक नीतिको समीक्षा सायद यही हप्ता हुनसक्छ, त्यसले भने मार्केटमा केही प्रभाव कस्तो ल्याउँछ है त, पोजिटिभ पनि ल्याउन सक्छ, नेगेटिभ पनि ल्याउन सक्छ, त्यो भने हेर्न बाँकी नै छ। होइन भने केही नेगेटिभ न्युजहरू आएन भने चाहिँ मार्केट अब बढ्ने क्रममा चाहिँ एकदम निरन्तर देखिएको छ र छिट्टै नै 3,320 सयको रेसिस्टेन्ससम्म पुग्न सक्ने अवस्था देख्न सकिन्छ। र घट्ने अवस्था भने अहिले त्यति देखिँदैन। त्यसै गरी अन्य इन्डिकेटरबाट हेरौँ, भोल्युम आज एकदमै राम्रो छ। यसरी बढ्दो क्रममा भोल्युम आउनु भनेको बायरहरू सेयर किन्नको लागि इच्छुक छन् भन्ने बुझिन्छ। त्यसैले बायरहरूको मनोबल उच्च भएको हुनाले अहिलेको अवस्थामा मार्केट बढ्दो अवस्थामै देख्न सकिन्छ। अर्को हेरौँ, आरएसआईबाट पनि हेर्न सक्छौँ। आरएसआईबाट पनि हेर्नुहुन्छ भने अहिले 60 को लाइनमा पुगिसकेको छ। अब 60 लाइन जुन छ यो यसलाई क्रस गऱ्यो भने आउँदो दिनमा पनि त्यसपछि भने झनै मार्केट द्रुत गतिमा माथितिर जान सक्ने अवस्था हुनसक्छ। जुन पहिला बुलिस डाइभर्जेन्स देखेको थियो त्यो पहिले नै भ्यालिड भइसकेको छ र अहिले पनि स्ट्रङ कम्पनीहरूमा भने ट्रेडिङको लागि साथै इन्भेस्टमेन्टको लागि हेर्न सकिने अवस्था देखिन्छ। अब स्टक अनुसार चार्ट प्याटर्न हेरेर तपाईँहरूले एन्ट्री लिनुहोला। अब भने एमएससिडीबाट हेर्छौँ भने एमएससिडीले पहिले नै बाई सिग्नल दिइसकेको छ र अहिले निरन्तर रूपमा एमएससिडी र आरएसआई सरी सिग्नल लाइन चाहिँ माथितिर गइरहेको अवस्था देखिन सक्छ। त्यसैले बाई सिग्नल भ्याली नै छ। अनि हिस्टोग्रामबाट पनि हेर्नुहुन्छ भने पोजिटिभ एरियामा हिस्टोग्रामहरू ठुल्ठुलो भन्दै गएको छ, यसले बाइङ मोमेन्टम ज्यादा रहेको र सेलिङ प्रेसर त्यति नदिएको यसबाट बुझ्न सकिनेछ। त्यसै गरी अर्को पनि एउटा इन्डिकेटरबाट हेरौँ, जुन बोलिन्जर ब्यान्ड छ। बोलिन्जर ब्यान्डको अहिलेको अवस्था हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको माथिल्लो जुन लाइन छ त्यसलाई चाहिँ ब्रेकआउट दिन सफल भएको छ। त्यसैले अब आउँदो दिनमा केही थोरै सेलिङ प्रेसर आउन सक्ने सम्भावना रहन्छ, तर पनि यसबाट ब्रेकआउट भइसकेको हुनाले अब मार्केट माथितिरै मुभ हुन सक्ने अवस्था बोलिन्जर ब्याट पनि देख्न सकिन्छ है त। त्यसै गरी 50 दिनको इएमएमा हेर्ने भने पनि 50 दिनको इएमएमा माथि नै मार्केट अहिले क्यान्डलहरू बढ्न थालिसकेको छ। त्यसैले अबको हाम्रो सपोर्ट भनेको 50 दिनको इएमए नै रहन सक्छ, जुन भनेको 2775 हुनसक्छ। 2775 2800 जुन एउटा चाहिँ सपोर्टको एरिया हुनसक्छ है त, यदि घट्ने अवस्था भयो भने पनि त्यसपछि फेरि मार्केट बढ्न सक्ने सम्भावना देखिन्छ। र अहिलेको अवस्था भने मार्केट घट्ने भन्दा पनि बढ्ने नै सम्भावना एकदमै धेरै प्रोबेबिलिटी छ, त्यसैले अब त्यति नेगेटिभ भने यसमा देखिएको छैन है त अहिलेको अवस्थामा। त्यसै सुपर ट्रेन्डबाट पनि हेर्ने भने बाई सिग्नल अघिल्लो दिनहरूमा दिइसकेको थियो, जुन 10-2 को लाउनु भयो भने यसमै बाई सिग्नल दिइसकेको थियो र त्यति बेला इन्ट्री लिन सकिने थियो है त, यतातिर हामीले इन्ट्री लिन सकिने थियो। र अब भने फेरि एक दिन बढ्यो भने त्यति बेला जसले यतातिर किन्नु भएको थियो उहाँको प्रफिट बुक हुनसक्छ, त्यसैले भोलि या पर्सिको दिनमा केही सेलिङ प्रेसर आउने सम्भावना पनि देख्न सकिन्छ। र छ भने होल्ड नै गर्नुहोला, पहिलेको जुन लसमा हुनुहुन्छ भने छ भने होल्ड नै गर्नुहोला। र तपाईँहरूले 15-20% ट्रेडिङको लागि हो भने र प्रफिट भएको छ भने त्यो भोलि पर्सितिर नै बढ्दो क्रममा पनि यदि सेलिङ प्रेसर आउने अवस्था भयो भने निस्किन सक्नुहुनेछ, र फेरि घट्दो क्रममा भएर फेरि बढ्दो क्रममा भयो भने त्यति बेला फेरि इन्ट्री लिन सक्नुहुनेछ। लङ टर्मको लागि र मिड टर्मको लागि भने अहिले सोल्ड भन्दा नि होल्ड नै गर्दा राम्रो देखिन्छ है त। ल त साथीहरू, आजको भिडियोमा यति नै। यस्तै यस्तै सेयर सम्बन्धी जानकारी, विभिन्न एनालाइसिस, स्टकहरूको एनालाइसिस, नेपाल सेयर मार्केट सम्बन्धी विभिन्न भिडियोहरू मैले दैनिक रूपमा लिएर आउने गर्दछु। त्यसैले च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।